तत्कालीन प्रधानमन्त्री जङ्गबहादुर राणाले जग बसालेको राणा परिवारको एकतन्त्रीय शासन प्रधानमन्त्री मोहन शमशेरसम्म आइपुग्दा नेपालको अवस्थामा धेरै परिवर्तन आइसकेको थियो स्तरमा घटिरहेको घटनाहरूले पनि नेपालको राजनीतिलाई निकै असर पारिरहेको थियो यही कारण एक छत्र राज गरेको राणा शासकहरूका विरूद्ध नेपालीहरूले ज्यानको बाजी थाप्दै विद्रोहमा उत्रिए यही विद्रोहको फलस्वरूप राणा सरकार राजा त्रिभुवनसँग समस्याको समाधान गर्न बाध्य भए शक्तिशाली प्रधानमन्त्री रहेका मोहन शमशेर कसरी राजा त्रिभुवन समक्ष झुके यसबारे आजको कार्यक्रममा चर्चा गर्नेछौं विश्वास छ सदाझै यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ विक्रमसम्भ दुई हजार सात साल कार्तिक एक्काइस गतेका दिन राजा त्रिभुवन सपरिवारका सा साथ काठमाडौँ स्थित भारतीय दूतावासमा शरण लिएपछि नेपाली राजनीतिले कोल्टे फेर्यो प्रधानमन्त्री मोहन शमशेरले राजा त्रिभुवनलाई फर्काउन आफ्ना सहयोगीहरू मार्फत अनेक प्रयास गरेको भए तापनि उनी सफल हुन सकेनन् यसपछि मोहन शमशेरले त्रिभुवनलाई हटाई उनका नजिकका नातेदारलाई राजा बनाउने योजना बनाए राजा त्रिभुवनका नाति तथा राजकुमार महेन्द्र वीरविक्रम शाहका माइला नाबालक छोरा ज्ञानेन्द्र वीरविक्रम शाह भने भारतीय दूतावासमा गएका थिएनन् कार्तिक बाइस गते का अपरान्हतिर उनलाई हनुमान ढोकाको नासलचोकमा लग्यो त्यहाँ वैदिक मन्त्र उच्चारण गर्दै तीन बजेको साइटमा नायब गुरुज्यू हेमराज पाण्डेले विधिवत रूपमा श्रीपेज पहिराइदिएपछि तीन वर्षका ज्ञानेन्द्र शाहलाई नेपालको राजा भएको घोषणा गरियो घोषणा गरिए लगत्तै टुरीखेलमा नयाँ राजाको सम्मानमा एकतीस तोपको सलामी चढाइयो र आम जनताको लागि भने सोही दिनको अपराह्नतिर जुवा फुकाइयो राजा त्रिभुवनका माइला नाति ज्ञानेन्द्र शाह राजा भएको केही दिनभित्र नै अपदस्त राजा त्रिभुवन सपरिवारका सा साथ भारतको राजधानी दिल्लीतर्फ लागे दिल्ली एयरपोर्टमा भारतीय प्रधानमन्त्री नेहरू र अन्य उच्च अधिकारीहरूले राजालाई औपचारिक स्वागत गरे यसरी राजा दिल्लीतिर पलायन भएपछि नेपाली काङ्ग्रेसको नेतृत्वमा रहेको मुक्ति सेनाले वीरगंज विराटनगर जनकपुर नेपालगंज भैरवा इलाम धनकुटा लगायतका क्षेत्रहरूमा अझ सशक्त ढंगले राणा सरकार विरूद्ध आक्रमण गर्यो विभिन्न क्षेत्रहरूमा भएको झडपमा स्थानीय जनताहरूले पनि मुक्ति सेनालाई नै साथ दिएपछि राणा सरकारको फौज पछि हट्दै गयो तर पनि राणाहरूले आफ्नो पकडलाई दोहो बनाउन कुनै कसर बाँकी राखेनन् राणा सरकारले नयाँ राजा ज्ञानेन्द्रलाई मान्यता दिन अन्य धेरै राष्ट्रहरूसँग अपील गरे तर भारतीय प्रधानमन्त्री नेहरूले आफ्ना विशेष सहयोगीहरू मार्फत नेपालको सन्दर्भमा हतारमा कदम नचाल्न राजी गराए यसपछि पनि प्रधानमन्त्री मोहन शम्सेले बेलायत सरकारलाई प्रजातन्त्रको नाममा भारतले नेपाल नेपालभित्र अशान्ति मच्चाइरहेको सहितको पत्र पठाए बेलायत सरकारले नेपालको पक्ष बुझ्न इस्टर डेनिङलाई एक विशेष दूतको रूपमा नेपाल पठाउने जानकारी गरायो नेपालको स्थिति अध्ययन गर्न र राणा सरकारको मनसाय बुझ्न बेलायती दूत नेपाल आउने खबरले भारतमा निकै हलचल मच्चाइदियो भारत सरकार नेपालको समस्यालाई अन्तर्राष्ट्रियकरण गर्न चाहिरहेको थिएन उनीहरू नेपालभित्रको समस्यालाई आफ्नै माथतमा समाधान गर्ने तयारीमा थिए यो लक्ष्यलाई पूरा गर्न बेलायती दूतलाई नेपाल आगमनबाट रोक्न आवश्यक थियो यसपछि भारत सरकारले एक वृहत योजना बनायो सो योजना अनुसार कार्य पूरा गर्न दिल्ली सरकारले नेपालस्थित भारतीय राजदूतलाई निर्देशन दियो सोही निर्देशन अनुसार बीएल शर्मा र अन्य केही भारतीय पक्षधरहरू मार्फत बेलायती दूतलाई भित्रको प्रवेशबाट रोक्न एक ठूलो जनप्रदर्शन गर्ने तयारीमा लागे राजनीतिमा लागेका जसो नेताहरू गिरफ्तार भइसकेकाले उनीहरूले घर घरमा गई स्थानीय आम पुरुष तथा महिलाहरूलाई भेला गराई विरोध प्रदर्शन गर्न उक्साए यसपछि विक्रम सम्ब दुई हजार सात साल मङ्सिर महिनाको मध्यतिर गौचर विमानस्थलमा बेलायती विदेश विभागका विशेषज्ञ सर स्टर डेनिङ चढेको विमान अवतर गर्ने समयमा विशाल जनसमुदायद्वारा जनप्रदर्शन गरियो नयाँ जोशका साथ भर्खरका युवतीहरू शान्ता श्रेष्ठ र प्रभा राजकर्णिकारको नेतृत्वमा भएको सो प्रदर्शनलाई रोक्न राणा सरकारलाई निकै गाह्रो हुँदै गयो जुलुसमा सहभागीहरूले प्रजातन्त्र जिन्दाबाद राजा त्रिवन जिन्दाबाद भन्दै निरन्तर रूपमा नारा लगाइरहे सो प्रदर्शनलाई रोक्न राणा सरकारले आफ्ना प्रहरीहरूलाई लाठीचार्ज गर्न आदेश दिए लाठीचार्जका कारण धेरै प्रदर्शनकारीहरू घाइते भए धेरैलाई पक्राउ गरियो यो देखेपछि नेपाली जनता राजा त्रिभुवन र प्रजातन्त्रप्रति कटिबद्ध रहेको विश्वास बेलायती सरकारलाई भयो यस लगत्तै विभिन्न भारतीय सञ्चार माध्यमहरूले पनि राजा त्रिभुवनको कदमलाई सही ठहर गर्दै नेपालमा प्रजातन्त्रको आवश्यक रहेको समाचारहरू प्रकाशित गरिन थाल्यो यतिखेरसम्म भारतीय प्रधानमन्त्री नेहरूले अन्तर्राष्ट्रियकरण गर्न नचाहिरहेको विषय बिस्तारै विश्वभरि चर्चाको विषय बन्दै गयो कतिपय इतिहासकारहरूले यही समयताका नेहरूले नेपालमाथिको गिद्धि दृष्टिबाट केही पछि हट्ने सो निर्णय लिए भनी उल्लेख गरेका छन् विक्रम सम्भ दुई हजार सात साल पुस दस गते राणा प्रधानमन्त्री मोहन शमशेरले आफ्ना जेठा छोरा विजय शमशेर र उनका सहयोगी नरेन्द्र मणि दीक्षितलाई पुनः एकपल्ट दिल्ली पठाए यस पटक पनि उनीहरूले राणा र रा जनताको संलग्नतामा सरकार गठन गर्ने र रा त्रिभुवनले राजगद्दी परित्याग गरी हिँडेकाले ज्ञानेन्द्र शाहलाई वैधानिक राजा बनाउने प्रस्ताव अघि सारे तर यस विषयमा भारतीय प्रधानमन्त्री नेहरू राजी भएनन् र रा उनीहरू त्यतिकै नेपाल फर्किए यसपछि पनि नेपालभित्रको आन्दोलन झन तीव्र बन्दै गयो विभिन्न क्षेत्रहरू विद्रोही समूहहरूले कब्जा गर्दै लगेपछि राणा सरकारहरूलाई आफ्नो सत्ता टिकाउन निकै धौधौ पर्न थाल्यो यस लगत्तै भारतमा निर्वासित जीवन बिताइरहेका पूर्व राणा प्रधानमन्त्री पद्म शमशेरले राजा त्रिभुवनको कदमलाई समर्थन जनाए यसरी पूर्व राणा प्रधानमन्त्री नै तत्कालीन राणा सरकारको विरोधमा देखिएपछि नेपालमा प्रजातन्त्रको लागि भइरहेको बारे बुझ्न अन्तर्राष्ट्रिय जगतलाई ठूलो टेवा पुग्यो अन्तत बेलायत तथा अमेरिकी सरकारले तत्कालीन राणा सरकारलाई राजा त्रिभुवनसँग सुलह गर्न दबाब दिए यसरी चारैतिरबाट घेरिएपछि प्रधानमन्त्री मोहन शम्शेर पनि समस्याको समाधान गर्न बाध्य भए प्रधानमन्त्री मोहन शम्शेरले आफ्ना सहयोगीहरूसँग छलफल गरी राजा त्रिभुवनसँग सुलह गर्ने सहितको एक पत्र भारतीय राजदूत समक्ष पठाए यसको केही दिनभित्र नै अर्थात् विक्रम सम्बत दुई हजार सात साल पुस चौबिस गतेका दिन प्रधानमन्त्री मोहन चम्सेले भारत सरकारद्वारा पहिलेदेखि नै राखिँदै आएको सम्पूर्ण सुझाव र शर्तहरू मञ्जू गरी काठमाडौँको जेलमा रहेका सम्पूर्ण राजबन्दीहरूलाई ससम्मानमुक्त गरिएको घोषणा गरे श्रीपास त्रिभुवनले मोहन शमशेरको उक्त घोषणालाई समर्थन गर्दै शान्तिपूर्ण रूपमा अब अघि बढ्न देशवासीको नाममा एक अपील जारी गरे यसरी देशको परिस्थितिले अचानक नयाँ मोड लिएपछि नेपाली काँग्रेसका नेताहरू असमञ्जसमा परे यही विषयमा छलफल गर्न नेताहरू दिल्लीमा राजा त्रिभुवनलाई भेट गर्न गए तर उनीहरूलाई भेट गर्न दिइएन नेपाली काँग्रेसको सशस्त्र क्रान्ति पनि रोकिएको थिएन यही समयमा भारतीय प्रधानमन्त्री नेहरूले नेपाली काँग्रेसलाई विद्रोह रोक्न दबाब दिए यस लगत्तै विक्रम सम्भ दुई हजार सात साल माघ तीन गतेका दिन नेपाली काँग्रेसका सर्वोच्च कमाण्डर मातृका प्रसाद कोइरालाले नेपालको सशस्त्र क्रान्ति स्थगित भएको घोषणा गरे यसपछि भारत सरकारद्वारा तयार पारिएको भनिएको पाँच बुद्धि सम्झौतालाई राजा राणा सरकार र रा नेपाली काँग्रेसले समर्थन गर्न र सो सम्झौतामा हस्ताक्षर गर्न उनीहरू बाध्य भए सोही सम्झौतापछि विक्रम सम्बत दुई हजार सात साल फागुन चार गतेका दिन राजा त्रिभुवन सपरिवारका सा साथ नेपाल फर्किए र फागुन सात गते राजा त्रिभुवनले नाराणिटी राजदरबारबाट दिल्ली सम्झौता अनुसार नै शाही घोषणा मार्फत नेपाल अधिराज्य भर राणा शासनको अन्त्य र प्रजातन्त्र स्थापना भएको घोषणा गरे शाही घोषणाद्वारा मोहन चम्चेरको अध्यक्षतामा छिट्टै आम निर्वाचन गराउने र अन्तरिम कालको लागि उनकै प्रधानमन्त्रीत्वमा दसजनाको एउटा संयुक्त मन्त्रीमण्डल गठन गरियो सो मन्त्रीमण्डलमा राणा पक्षको तर्फबाट पाँचजना र नेपाली काँग्रेसको तर्फबाट पाँचजना मन्त्रीहरू नियुक्त भए यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखी पठाउनुहोला यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस् इतिहासको कुनै पनि कालखण्ड बारे तपाईँलाई सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस् हामी बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौँ जाँदा जाँदै यस च्यानललाई लाइक सेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको बारेमा ज्ञान प्रसार गर्ने लक्ष्यलाई साथ दिनुहोस् भन्दै अर्को कार्यक्रममा फेरि भेट्ने बाचा गर्दै अहिलेलाई बिदा हुन चाहन्छु हवस् त नमस्कार